काठमाडौँ महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रामकृष्ण जयखुस श्रेष्ठले प्रशासनिक काम कारबाहीमा छिटो तथा छरितो सेवा वडावासीको मुख्य चाहना रहेको बताउनु भएको छ। वडावासीका माग ठुला छैनन् र भएका मागको सम्बोधन चुस्त होस् भन्ने चाहन्छन् वडा अध्यक्ष श्रेष्ठको भनाइ छ। आम जनसमुदायहरूको विभिन्न किसिमका मागहरू हुन्छन्, अपेक्षाहरू राख्छन्। तीमध्येमा अब घटना दर्ताहरू, विवाह दर्ता, जन्म दर्ता, मृत्यु दर्ता, होइन, विभिन्न किसिमका सिफारिसहरू, त्यसरी घर जग्गा कर, घर बाल करका विषयहरूमा छिटो छरितो सेवा पाऊँ। वडा अध्यक्ष श्रेष्ठ भन्नुहुन्छ, स्थानीय सरकारले दिने सेवाका विषयमा वडावासीहरू अझै दुविधामा छन्, जसका कारण कतिपय अवस्थामा समस्या समेत सृजना हुने गरेका छन्। कोही बाहिर जिल्लाका नागरिक त हुने, बसेसरे पनि नहुने, हाम्रै वडाबाट सेवा पाउँ भन्ने पनि छन्। आमाको नामबाट पनि नागरिकता दिने भन्ने जुन संविधानमा अङ्कित भइसकेका विषय हालसम्म चाहिँ कानुन तहमा पुगेका छैन। हाम्रो मुलुकमा अहिले पनि हामीले सिफारिस पठाइहाले तापनि सिडोबाट चाहिँ नि बुवाको पहिचान नभइकन अथवा बुवाको नागरिकता नभइकन अथवा बुवाले शनाखत नगरिकन चाहिने नागरिकता नदिएको, यसको लागि चाहिँ छिटो कार्यान्वयन गराइदिनु पर्यो भन्ने पनि गुनासोहरू आउँछन्। हरेक समस्याको समाधान वडाबाटै होस् भन्ने वडावासीको चाहना छ। प्रकृति हेरेर सम्बोधन गर्न सक्ने गर्छौँ, नसक्ने मागलाई केन्द्रसम्म पुर्याउने माध्यम बनिदिन्छौँ। महिला वडा सदस्य सृजना भेटुवालको भनाइ छ। विकास निर्माणकाहरूको कुरा गर्दाखेरि पनि, अब बाटाघाटाहरूको कुरा गर्दाखेरि पनि ठुल्ठुला बजेटका कुराहरू आउँछ त्यहाँ। त्यस आउँदाखेरि अब हामीलाई चाहिँ महानगरपालिकाले कति बजेटसम्म चाहिँ स्थानीय निकाय तल हाम्रो नममा वडाले चाहिँ गर्न पाउँछ भनेर त्यो हामीलाई तोकेर पठाएको हुन्छ, होइन। अब त्यही अनुरूप त्यो बजेटभित्र उहाँहरूको पऱ्यो भने हामीले काम गर्छौँ, इनकेस परेनौँ भने त्यो चाहिँ हामीले महानगरमा राखेर महानगरकै मार्फतमा त्यो काम गरेको छौँ। 9 नम्बर वडा महानगरपालिकाको ठुलो वडा मध्येको एक हो। यस वडाको वार्षिक आमदानी करिब 4,50,00,000 रुपियाँ हो। अघिल्लो आर्थिक वर्षमा 4,64,07,269 रुपियाँ राजस्व सङ्कलन गरेको यस वडाले चालु आर्थिक वर्षको 6 महिनामा 3,47,98,370 रुपियाँ राजस्व सङ्कलन गरेको छ। बहाल करमा आएको विवादका कारण उपभोक्तालाई करको दायरामा ल्याउन समस्या भएको वडा सचिव अम्बिका खड्काको भनाइरहेको छ। यो आर्थिक वर्ष 74-75 जुन बहाल कर तिर्नुपर्नेमा 10% उनीहरूले आन्तरिक राशिसम्म तिरिसकेका छन्, अनि वडामा 2% लिइदिनु भनेर वडामा आउँछन्। वडामा आइसके पछाडि हामी के भन्छौँ भने वडामा तिर्नुपर्ने रकम किन तपाईँले त्यहाँ 10% तिर्नुभयो भनेर भन्दाखेरि हामीलाई थाहा थिएन, थाहा नहुनु पनि सक्छ जनतालाई, होइन, स्थानीयवासीहरूलाई थाहा नहुन सक्छ। त्यो हकमा यो वडामा भन्नुपर्दा 10% उता तिरेका छन् भने यो आर्थिक वर्षसम्मलाई 2% हामीले लिइदिएका छौँ, र उता आन्तरिक राशिमा नतिर्नेहरूलाई 12% नै लिएका छौँ, र यो आर्थिक वर्षमा जुन तिरिसकेकाहरूलाई छन् उनीहरूलाई हामीले 2% लिइदिएका छौँ। वडा कार्यालयका आन्तरिक समस्याहरू धेरै छन्, तर आफ्ना समस्यालाई थाती राखेर नागरिकका मागलाई प्राथमिकतामा राखेका छौँ। वडा सचिव खड्का भन्नुहुन्छ, वडा कार्यालय आफ्नै भएर पनि सुविधायुक्त र भूकम्प प्रतिरोधात्मक छैन, तर यसैले काम चलाइरहेका छौँ। वडा यो भवनमा जुन कर्मचारीहरू बस्ने समस्या पनि, ठाउँ पनि एकदम अपुगे, एकदम नै अपुग, जुन यस्तो यो स्टोर जस्तोमा म बसिरहेको छु, अरू पनि त्यस्तै छन्। अब फाइलिङ राख्नुको फाइलहरू राख्ने समस्या, अब समस्या त यो वडा भवनकै मेन समस्या भनेको यो वडा भवनकै हो। ठुलो वडा भएकाले यस वडाको विकासका निम्ति महानगरपालिकाले चालु आर्थिक वर्षमा 2,25,00,000 रुपियाँ बजेट छुट्याएको छ। वडाका अनुसार छुट्याएको बजेटमा पहिलो चौमासीका लागि 75,00,000 रुपियाँ निकासा भइसकेको छ। प्रशासनिक काम कारबाहीसँगै विकास निर्माणलाई समेत तीव्रता दिइरहेको यस वडाले रातोपुल स्थित रुद्रेश्वर मार्ग, 32 पुतली स्थित वशिष्ठ गल्ली, चाँदनी टोल, वरुण गल्ली, पशुपति गल्ली, ओमनगर लगायतका क्षेत्रमा ब्लक छाप्ने कार्य सम्पन्न गरिसकेको छ। विजय चोक स्थित गङ्गा लक्ष्मी मार्गमा कालोपत्रे, 32 पुतली स्थित त्रिदेव गल्ली, सिनामङ्गल स्थित एयरपोर्ट गेट, राणा मार्ग, त्रिदेव मार्ग लगायतका क्षेत्रमा ढलान, सिनामङ्गल स्थित मङ्गल गल्ली, मुल्मी गल्ली, श्लोषमान्तक मार्ग, गङ्गा लक्ष्मी मार्ग लगायतका क्षेत्रमा ढुङ्गा छाप्ने तथा मङ्गल निर्माण गर्ने कार्य सम्पन्न भइसकेको छ।
यस्तै वडाका विभिन्न स्थानहरूमा गरी करिब 700 थान सडक बत्ती जडान गर्ने कार्य सम्पन्न भइसकेको छ। यस्तै रातोपुल नजिकै करिब 400 मिटर क्षेत्रमा ढल बिछ्याउने कार्य भइरहेको छ। सोही क्रममा 32 पुतली स्थित वशिष्ठ गल्लीमा रहेको ढुङ्गे धाराको पौराणिक शैलीमा पुननिर्माण गर्ने कार्य भइरहेको छ। निर्माणाधीन ढुङ्गे धारासँगै रहेको नैऋत्य देवी मन्दिरको संरक्षण गरिरहेको यस वडाले स्थानीयहरूसँगको सहकार्यमा सिनामङ्गल ओम नगरमा रहेको नीलगणेश मन्दिरलाई नयाँ शैलीमा पुननिर्माण गर्ने तयारी गरिरहेको छ। त्यसै गरी 32 पुतली स्थित धोबी खोलाको छेउमा घरेलु उद्योगले अतिक्रमण गरिरहेको जग्गा पहिल्याई संरक्षण गरिरहेको छ र सो क्षेत्रमा वडा कार्यालयको भवन निर्माण गर्ने अवधारणा अघि बढिरहेको वडा कार्यालयको भनाइरहेको छ। जनप्रतिनिधि निर्वाचित भएर वडामा आइसकेपछि प्रशासनिक कार्य सम्पादनसँगै विकास निर्माणका कार्यले समेत गति लिएको छ। वडावासीहरूको बुझाइ छ, तर अहिले कम्प्युटरमा नाम हेरिदिनु भयो, फाइल नम्बर फेला पऱ्यो, फाइल निकाल्नलाई 5 मिनटमा फाइल निक्ल्यो। पहिला चाहिँ अलिकति गाह्रै थियो यताउता कामहरूमा, अहिले चाहिँ अब हामीले नै अब भोट दिएर जिताएको भएर हामीलाई धेरै सजिलो भएको छ कि यसले कुरा गर्न पनि सजिलो भएको छ, सिधै आएर कुरा गर्न पाइयो। अनि केही छ भने पनि उहाँले यसो गर्नुहोस् भनेर सल्लाह सुझावहरू दिनुहुन्छ, त्यसले गर्दा धेरै नै सजिलो भएको छ। होइन, अब पहिले पनि अब हाम्रो यहाँ आउँदाखेरि त कामहरू त छिटै नै भइरहेको थियो, अहिले त झन् अब जनप्रतिनिधिहरू आउँदाखेरि झन् राम्रो तरिकाले काम गरिरहनु भएको छ। फर्स्टचोटितिर आउँदैछ, राम्रै छ। पहिलो कुरा त जनप्रति आएपछि मान्छे ठ्याक्कै टाइममा भेटिन्छ, समयमा भेटिन्छ, समयको पहिले भ्यालु छैन, अहिले समयमा काम भइरहेको छ, त्यही नै महत्त्वपूर्ण कुरा हो। अहिले उहाँहरू नयाँ भएर आउँदाखेरि त एक दुईवटा काम त अब त्यो सहजै भएको छ, अब त्यसपछि धेरै टाइममा लगातार आइँदैन, धेरै राम्रो भएको छ। नि केही वडावासीहरू भने कार्य सम्पादनमा सहज भए पनि वडा कार्यालय भवन जीर्ण भएका कारण सेवा लिन असहज हुने गरेको बताउँछन्। वडा कार्यालयमा आउँदाखेरि साह्रै भवन एकदम सानो छ, अलिक पार्किङको सुविधा छैन, कहाँ लडेर राख्नुपर्ने, पार्किङको असाध्य दुविधा छ। सेवा गराईहरू आउँदाखेरि पनि भिडभाड बस्ने ठाउँ छैन, उभिएर कचाकची गर्नुपर्ने छ। ठाउँ सानो पनि छ, यता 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 गर्न पनि गाह्रो छ नि, यहाँ त यताउति गर्न के चलहल गर्न मान्छे आउँदा पनि समस्या छ नि धेरै। सबैभन्दा ठुलो चाहिँ समस्या भनेको यो वडाको घर हो कि, यो भूकम्प हुँदाखेरि यो वडामा रातो स्टिकर टाँसिया थियो, कति दिनसम्म यहाँ अफिस पनि थिएन र अहिले फेरि यही भवनमा अफिस राखेको छ। वडा कार्यालयले सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत हाल 60 वर्ष उमेर पुरा भएका ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिरहेको छ। वडा कार्यालयका अनुसार अहिलेसम्ममा करिब 200 जना ज्येष्ठ नागरिकले परिचय पत्र पाइसकेका छन्। 9 वडा कार्यालयमा परिचय पत्र लिने करिब 6000 ज्येष्ठ नागरिक रहेको वडा कार्यालयको भनाइ छ। सिनामङ्गल, 32 पुतली, रातोपुल, सेतोपुल लगायतका क्षेत्र समेटेको यस वडामा राम मन्दिर, कुमारी मन्दिर, श्री वेङ्कटेश मन्दिर लगायतका पौराणिक महत्त्व बोकेका ऐतिहासिक सम्पदाहरू रहेका छन्। त्यस्तै नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल समेत यसै वडामा रहेको छ। 301.9 हेक्टर क्षेत्रफलमा फैलिएको यस वडाको सिमाना पूर्वमा अन्तर्राष्ट्रिय विमानस्थल तथा गैरी गाउँ, पश्चिममा रुद्रमती नदी, उत्तरमा पशुपति सडक खण्ड वडा नम्बर 7 र 8, दक्षिणमा भीमसेनगोला रोड वडा नम्बर 10, 31 र